उपस्थित सम्पूर्ण महानुभावहरुमा मेरो नमस्कार। आदरणीय महालक्ष्मी नगरपालिका शिक्षा शाखा प्रमुखज्यू, शिक्षा अधिकृतज्यू, अनि त्यस्तै विभिन्न तह र तबकाबाट पाल्नुभएका महत्त्वपूर्ण बौद्धिक व्यक्तित्वहरू, त्यस्तै पाठ्यक्रम विकास केन्द्रबाट टिप्पणीकर्ताका रूपमा आउनुभएका आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण शिक्षक साथीहरूमा मेरो तर्फबाट पुनः एकपटक नमस्कार भन्छु। र सुरुमा म आफ्नो एउटा सानो छोटो परिचय दिन्छु। मेरो नाम भरतमणि तिमिल सिन्हा। म चाहिँ सिद्धिमंगल सेकेन्डरी स्कुलमा म्याथमेटिक्स टिचरको रूपमा कार्यरत छु र विशेष गरी आजको यो प्रोजेक्ट ओक को हामी तेस्रो दिनमा छौं। अस्ति 22 गतेदेखि हामी निरन्तर रूपमा चाहिँ आफ्नो विद्यालयमा र आफ्ना विद्यार्थी भाइ बहिनीहरुमा आज हामीले गर्ने गरेका र भविष्यका दिनहरुमा सुधार गर्नुपर्ने थप प्रोजेक्ट ओक सम्बन्धी एउटा महत्त्वपूर्ण यो अन्तर्क्रियात्मक कार्यक्रममा चाहिँ हामी निरन्तर रूपमा छौं र यो बीचमा अब कतिपय कुराहरु हामीले अस्तिदेखि नै धेरै कुराहरु छलफल गर्दै आइसकेका पनि छौं। अब सायद हामी सबै यसमा चाहिँ अलिकति बिस्तार अझ प्रखर हुँदै अझ चिर परिचित हुँदै आइरहेका छौं भन्ने मैले अनुभूति गरेको छु। र मैले आफ्नो यो ओरिएन्टेसनलाई सबभन्दा पहिला मैले आफूले तयार गरेको एउटा पावर पोइन्टको माध्यमबाट म केही कुराहरु हजुरहरुसँग शेयर गर्न भनौं वा आफूले जानेका कुराहरु राख्न चाहन्छु। यद्यपि यहाँ म भन्दा धेरै अग्रज आदरणीय बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय शिक्षक साथीहरू हुनुहुन्छ जो अनुभवले खारिनु भएका, उहाँहरुसँग धेरै अनुभव छ। मैले हजुरहरुबाट सिक्नुपर्ने कुराहरु धेरै छन्। त्यति हुँदा हुँदै पनि एउटा सहजकर्ता भनौं वा एउटा के भनौं प्रस्तुतकर्ताको रूपमा चाहिँ नगरपालिकाले यो खालको एउटा महत्त्वपूर्ण अवसर दिनुभएको छ। यसको लागि म मुरी आभार प्रकट गर्दछु। र मैले आफ्नो प्रेजेन्टेसन सुरु गर्नुभन्दा पहिला एउटा चार्ट यहाँ अगाडि स्क्रिनमा प्रस्तुत गरेको छु। स्क्रिन देखिन्छ सर है? सर देखिएको छ सर। हस्, थ्यांक यू सर। र यो स्क्रिनमा के देखिएको छ भने म्याथ भन्ने बित्तिकै कर्नरले आफ्नो चाहिँ एउटा भ्यू एबिलिटी थिंकिङ भनेर चाहिँ एउटा भ्यू प्रस्तुत गर्नुभएको थियो एउटा महत्त्वपूर्ण विद्वानले। र उहाँले के भन्नुभएको छ भने म्याथलाई चाहिँ जहिले पनि कन्टेक्स्ट, अनि त्यस्तै म्याथमेटाइजेसन, अनि त्यस्तै क्याल्कुलेसन र भेरिफिकेसन, यी चारवटा स्टेपहरुसँग म्याथलाई चाहिँ रिलेटेड गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र हामीले जहिले पनि म्याथ भन्ने बित्तिकै एउटा अमूर्त, एउटा चाहिँ नसुनिएको, नदेखिएको, अलिकति गाह्रो कठिन विषयवस्तुको रूपमा विगतदेखि नै लिँदै आएको परिपाटी छ। त्यस्तो हुँदाखेरि कर्नरका अनुसार म्याथलाई सबभन्दा पहिले हामीले कन्टेक्स्टसँग रिलेटेड गर्नुपर्छ, हामीले चाहिँ आफ्नो जीवनसँग म्याथलाई चाहिँ जोड्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र त्यसपछि चाहिँ म्याथमेटिक्सका विषयवस्तुहरूलाई म्याथमेटाइजेसन गर्ने, त्यसको चाहिँ क्याल्कुलेसनको लागि प्लानिङ गर्ने कुराहरू चाहिँ दोस्रो चरणमा गर्नुपर्छ। अनि त्यस्तै तेस्रो नम्बरमा बल्ल क्याल्कुलेसन गर्नुपर्छ। त्यसको चाहिँ क्याल्कुलेसन गरेर एन्सर निकाल्ने, सोलुसन निकाल्ने त्यो काम चाहिँ थर्ड फेजमा गर्नुपर्छ। र अन्तिममा त्यसको भेरिफाई गर्ने, जाँच्ने, त्यो आएको एन्सरलाई जाँच्ने र अझ भनौं त्यो म्याथमेटिक्सलाई चाहिँ अझ बढी कन्सोलिडेसन गर्ने, त्यसलाई मजबुत बनाउने, मजबुतीकरण गर्ने काम चाहिँ अन्तिममा गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। र मलाई के लागेको छ भने अब नर्मली हामीहरुको अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि यो चारवटा एस्पेक्टहरु मध्ये अलिकति बढी चाहिँ हामीले क्याल्कुलेसनलाई नै बढी फोकस गरेका हौं कि भन्ने मलाई पनि आभास हुन्छ। र त्यसो हुँदाखेरि यो कन्टेक्स्ट, अनि त्यस्तै म्याथमेटाइजेसन र भेरिफिकेसनका कुराहरु अलि हाम्रो टिचिङमा आएनन् कि त्यो हुनाले पनि बच्चाहरुलाई म्याथमेटिक्स अलिकति गाह्रो लागेको, अलिकति कठिन लागेको र यसको सिकाइ उपलब्धि पनि आशातीत ढंगबाट अगाडि आउन नसकेको हो कि भन्ने आभास मलाई हुन्छ। र त्यसो भएको हुनाले पनि मैले आज यो प्रोजेक्ट ओकको कुरा गरिरहँदाखेरि प्रोजेक्ट ओकले म्याथलाई एउटा त कन्टेक्स्टसँग जोड्ने, त्यस्तै अर्को म्याथमेटाइजेसन गर्ने, त्यस्तै अर्को क्याल्कुलेसन र अन्तिममा भेरिफिकेसन गर्ने, यी चारवटै पक्षहरूलाई चाहिँ प्रोजेक्ट ओकले प्रमोट गर्ने भएको हुनाले पनि प्रोजेक्ट ओक अलिकति बढी इम्पोर्टेन्ट हो भन्ने मलाई लाग्छ। र यसपछि अब यहाँ वाइ प्रोजेक्ट ओक भन्ने सन्दर्भमा केही पोइन्टहरु मैले राखेको छु। र यो चाहिँ हाम्रो यो नगरपालिकाबाट प्रकाशन भएको परियोजना पुस्तिकाको आधारमा नै मैले यो तयार गरेको हुँ। र यसमा म केही कुराहरु छोटोमा भन्न चाहन्छु सबभन्दा पहिला, अनि त्यसपछि हजुरहरुसँग चाहिँ अन्तर्क्रिया गर्ने, शेयरिङ गर्ने कुराहरु त्यसपछि गर्नेछु। र वाइ प्रोजेक्ट ओक भन्ने टपिक्समा जस्तै फर इन्गेज, इन्टरएक्टिभ एन्ड मिनिङफुल म्याथमेटिक्स भन्ने छ।
यसले चाहिँ एउटा बच्चाहरूलाई इन्गेज गराउने, बच्चाहरूको बिचमा इन्टरेक्सन गर्ने र म्याथमेटिक्सलाई अलिकति मिनिङफुल बनाउने सवालमा चाहिँ यो प्रोजेक्ट ओकले अलिकति सपोर्ट गर्ने कुरा चाहिँ यो पोइन्टले भन्छ। र त्यस्तै अर्को म्याथ्स प्रोजेक्ट हेल्प्स स्टुडेन्ट्स टु इम्प्रुभ देयर थिङ्किङ क्यापेबिलिटिज एन्ड लजिकल स्किल्स भन्ने छ। यसले जहिले पनि बच्चाहरूलाई सिक्नको लागि र उनीहरूलाई थिङ्क गर्नको लागि चाहिँ एउटा अपर्च्युनिटी दिने काम गर्छ, जसले गर्दा उनीहरूलाई कुनै पनि विषयवस्तुमाथि चाहिँ आफ्नो विचार प्रस्तुत गर्ने, सोच्ने र एउटा लोजिकल स्किलको डेभलप गर्ने, आफूले जानेका बुझेका कुराहरू भन्ने बताउने त्यो सवालमा पनि यसले चाहिँ एउटा प्रमोट गर्छ, इन्भाइरोमेन्ट क्रिएट गर्छ। र त्यस्तै अर्को छ म्याथ्स प्रोजेक्ट हेल्प्स स्टुडेन्ट्स इन भिजुअलाइजिङ द बेसिक कन्सेप्ट्स, थ्योरम्स, प्रिन्सिपल्स एन्ड द अन्डरलाइन प्रोसेस इन्भल्भ इन सल्भिङ देम भन्ने छ। बच्चाहरूलाई म्याथमेटिक्सलाई कसरी भिजुअलाइज गर्ने र म्याथमेटिक्सका बेसिक कन्सेप्टहरू, विशेष गरी त्यसका केही थ्योरमहरू, प्रिन्सिपलहरू र त्यो भित्र लुकेर रहेका केही प्रोसेसहरूलाई कसरी अलिकति भिजुअलाइज ढङ्गबाट चाहिँ सिकाउने, त्यो सवालमा पनि यो प्रोजेक्ट ओकले प्रमोट गर्ने गर्दछ। त्यस्तै प्रोजेक्ट ओक इनेबल्स द स्टुडेन्ट्स टु डेभलप एन इन्क्विजिटिभ माइन्ड, अलवेज वान्टिङ टु फाइन्ड आउट वाइ थिङ्स ह्यापेन द वे दे ह्यापेन। यसले के भन्नु, अब बच्चाहरूलाई अलिकति जिज्ञासु बनाउने, कुनै पनि कुराहरूमा चाहिँ आफ्नो एउटा उत्सुकता प्रस्तुत गर्ने र विशेष गरी एउटा म्याथभित्र र एउटा प्रब्लमभित्र लुकेर रहेका चिजहरू हुन्छन्, त्यो भित्र रहेका चिजहरू जसरी पनि बच्चाहरूले किन, कसरी भनेर प्रश्न सोध्ने, क्वेसन गर्ने, त्यो खालको वातावरण पनि यो प्रोजेक्ट ओकले डेभलप गर्छ। एउटा चाइनिज फिलोसोफर कन्फ्युसियसले पनि भन्नुभएको थियो, टेल मी आई विल फर्गेट, सो मी आई मे रिमेम्बर, इन्भल्भ मी आई विल अन्डरस्ट्यान्ड भन्नुभएको छ। र यो भनाइले पनि अब हामीले जति धेरै बच्चालाई इन्भल्भ गराउँछौँ म्याथमेटिकल एक्टिभिटिजमा, त्यति नै उनीहरूको सिकाइ पनि दिगो हुन्छ, उनीहरूले अलि बढी बुझ्छन् र म्याथमेटिक्स अलिकति प्रभावकारी हुन्छ भन्ने भनाइ चाहिँ उहाँको रहेको छ। र यसपछि अब प्रोजेक्ट ओकले विशेष गरी के कस्ता कुराहरूमा अलिकति प्रमोट गर्छ त, जस्तै हामी म्याथमेटिक्सलाई चाहिँ प्रभावकारी बनाउने भन्छौँ, गणित सिकाइलाई चाहिँ प्रभावकारी बनाउने भन्छौँ। त्यो सवालमा चाहिँ यो प्रोजेक्ट ओकले एउटा त म्याथमेटिक्स ल्याब विथ जिरो कस्ट, यो म्याथमेटिक्स ल्याब बनाउने कुरालाई पनि यो प्रोजेक्ट ओकले चाहिँ अलिकति प्रमोट गर्छ। र विशेष गरी अब हामीले हरेक पटक गर्ने गरेको प्रोजेक्ट ओकबाट आएको फाइन्डिङ्स अनि बच्चाहरूले तयार गरेको म्याटेरियल, ती कुराहरूबाट चाहिँ एउटा कन्क्लुजन आइसकेपछि त्यसलाई चाहिँ एउटा ल्याबको रूपमा चाहिँ आगामी वर्षहरूमा वा पछि पनि युज गर्न मिल्ने ढङ्गबाट चाहिँ त्यसलाई सङ्ग्रह गरेर राख्छौँ, जसले गर्दा एउटा म्याथमेटिक्स ल्याब प्रत्येक विद्यालयमा एक एकवटा म्याथमेटिक्स ल्याब बनाउने यो खालको कुरालाई पनि यो प्रोजेक्ट ओकले चाहिँ अलिकति हेल्प गर्छ। र विशेष गरी यसले नो कस्ट अनि लो कस्ट म्याटेरियललाई पनि प्रमोट गर्ने भयो। र त्यस्तै इच वान टिच वानको एउटा टेक्निक छ, प्रत्येक बच्चाहरूको चाहिँ आफ्नो सिक्ने क्षमता, चाहना, इच्छा अनुसार प्रत्येक बच्चाहरूलाई पर्सनली ट्रिट गर्ने कुराहरू पनि यो प्रोजेक्ट ओकले चाहिँ प्रमोट गर्ने गर्दछ। र त्यस्तै गरेर बच्चाहरूको इन्गेजमेन्ट, इन्भल्भमेन्टका कुराहरू यसमा आउने भयो र इन्टरेक्सन त्यो यसै पनि भइ नै हाल्यो। र बेसिक स्टेप्स अन प्रोजेक्ट ओकको सवालमा अब मैले धेरै समय यसमा सायद दिइराख्न आवश्यक छैन जस्तो पनि लाग्छ। अब यो कुरा चाहिँ अस्तिदेखि नै आइसकेको छ। अब यसमा एउटा त यो चुजिङ द प्रोजेक्ट, अनि त्यस्तै अर्को सेटिङ स्ट्यान्डर्ड्स, इन्डिकेटर्स, क्राइटेरिया। नर्मल्ली प्रोजेक्टको टपिक चुज गरिसकेपछि त्यो प्रोजेक्टलाई कुन ढङ्गबाट कसरी सञ्चालन गर्ने, बच्चाहरूलाई के कस्तो निर्देशनहरू दिने, प्रोजेक्टको चाहिँ अब्जेक्टिभ के हुने, त्यो कुन अब्जेक्टिभ पुरा गर्नको लागि चाहिँ प्रोजेक्ट वर्क गर्न लागि हो र त्यसबाट बच्चाहरूले के सिक्नेछन् भन्ने कुराहरू सुरुमा नै प्रोजेक्ट ओको स्टार्ट गर्नुभन्दा अगाडि नै बच्चाहरूसँग त्यसको चाहिँ स्ट्यान्डर्ड्स, इन्डिकेटर्स, क्राइटेरियाको बारेमा डिस्कस गर्न आवश्यक हुन्छ। र त्यसपछि ग्रुप डिभिजन गर्न यदि आवश्यक छ भने र छैन भने कतिपय प्रोजेक्ट वर्कहरू हामीले पर्सनल्ली पनि बच्चाहरूलाई दिन सक्छौँ। र त्यसपछि अब यसको प्रोसेस स्टार्टिङ हुन्छ र प्रोसेस चलिरहँदा पनि टिचरले एज अ फ्यासिलिटेटरको रूपमा बच्चाहरूसँग कम्युनिकेट गर्ने, अब्जर्भ गर्ने र आवश्यक परेको खण्डमा हस्तक्षेप गर्ने, इन्टरभेनिङ इन द प्रोजेक्ट भन्ने छ। आवश्यक परेको खण्डमा यदि त्यो तोकिएको उद्देश्य भन्दा बाहिर हाम्रो प्रोजेक्ट वर्क जाँदैछ है भन्ने यदि टिचरलाई लाग्छ भने त्यस्तो अवस्थामा अलिकति हस्तक्षेपकारी नीति पनि अब त्यो अलिकति सुन्दाखेरि अलिक अप्रिय शब्द लाग्छ। तर प्रोजेक्ट वर्कलाई चाहिँ अलिकति रिजल्ट ओरिएन्टेड बनाउनको लागि
अलि बढी अब्जेक्टिभ बनाउनको लागि चाहिँ आवश्यक परेको अवस्थामा हस्तक्षेप पनि गर्नुपर्ने हुनसक्छ। र आदरणीय म्यामहरूले म्युट गरिदिनु भयो भनेदेखि अलिकति सजिलो हुन्थ्यो मलाई पनि, हजुरहरूलाई पनि। र यति भइसकेपछि अन्तिममा कलेक्ट द फाइनल प्रोडक्ट्स, त्यसबाट कस्तो खालको रिजल्ट आउँछ, कस्तो खालको प्रोडक्ट आउँछ त्यसलाई चाहिँ कलेक्सन गर्दै जाने, डकुमेन्टेसन गर्दै जाने र प्रेजेन्टेसन गराउने बच्चाहरूलाई सकिन्छ भने पर्सनल रूपमा, र सकिँदैन भने अब यदि हामीले ग्रुप डिभिजन गरेका छौँ भने प्रत्येक ग्रुपबाट पालो गरेर अब एउटा प्रोजेक्ट वर्कमा एकजनालाई लिडर बनाउन सकिन्छ, अर्कोमा अर्कैलाई लिडर बनाउन सकिन्छ। त्यो हिसाबले बच्चाहरूको लिडिङ क्यापासिटी पनि डेभलप हुने र प्रेजेन्टेसन स्किल पनि डेभलप हुने भएको हुनाले त्यसपछिको स्टेप प्रेजेन्टेसन रहेको छ। र अन्तिममा इभ्यालुएसन गर्ने र आवश्यक परेको अवस्थामा फिडब्याक दिने र यसको ग्रेडिङ गर्ने, ग्रुपिङ गर्ने, ती प्रयोजनको लागि पनि यसको रिजल्टलाई हामीले युज गर्न सक्छौँ। र म इभ्यालुएसन रुब्रिक्सको थोरै कुरा गर्छु। अब इभ्यालुएसन रुब्रिक्स भन्ने बित्तिकै मलाई लाग्छ यो पुस्तिकामा उल्लेख भएको सन्दर्भमा अब अलिकति लचिलो ढङ्गबाट नै गर्ने भन्ने खालको कुराहरू छ। अब यसमा यही नै क्राइटेरियाको आधारमा इभ्यालुएसन गर्ने भन्ने भन्दा पनि बच्चाहरूलाई यो अलिकति टिमवर्कको आधारमा गरिने काम भएको हुनाले पनि बच्चाहरूको सहभागिता कस्तो रहन्छ र बच्चाहरूको लिडरसिप कस्तो रहन्छ, अनि अब उनीहरूको पार्टिसिपेसन एउटा इन्डिभिजुअल रूपमा पनि र अर्को ग्रुप वाइज ढङ्गबाट पनि बच्चाहरूको सहभागिता कस्तो रहन्छ र ग्रुपको एउटा डाइनामिजम, गतिशीलता कस्तो रहन्छ, अनि त्यस्तै डकुमेन्टेसन बच्चाहरूले प्रोजेक्ट वर्कबाट प्राप्त भएको नतिजालाई कुन ढङ्गबाट कसरी डकुमेन्टेसन गर्छन्, त्यसलाई लेख्ने वा कसरी एउटा चाहिँ आकर्षक ढङ्गबाट तयार गर्ने भन्ने कुराहरू यो डकुमेन्टेसनमा आउँछन्। र त्यसपछि प्रस्तुतिकरणमा कुन ढङ्गले कसरी प्रस्तुतिकरण गर्छ, प्रस्तुतिकरणमा बच्चाहरू सबैको सहभागिता हुन्छ कि हुँदैन, उनीहरूको एउटा प्रेजेन्टेसनको चाहिँ शैली हुन्छ, मेथड हुन्छ, त्यसको आधारमा पनि इभ्यालुएसन गर्न सकिन्छ। र अब इभ्यालुएसनको क्रममा चाहिँ यहाँ के भनिन्छ भने सुड इभ्यालुएट द इन्टायर प्रोसेस नट जस्ट द रिजल्ट भनिएको छ। अब यसको मिनिङ चाहिँ अब रिजल्ट के आयो भन्ने कुरा को आधारमा मात्रै भन्दा पनि एउटा इन्टायर प्रोसेस चाहिँ कस्तो थियो त, एउटा इन्टायर प्रोसेसमा बच्चाहरूको सहभागिता कस्तो थियो, उनीहरूको सिकाइ कस्तो थियो भन्ने सन्दर्भलाई हेरेर पनि मूल्याङ्कन गर्नुपर्छ, इभ्यालुएट गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। र यसपछि अब इभ्यालुएसनको क्रममा चाहिँ मुख्यतः के कस्ता कुराहरूमा जोड दिन सकिन्छ भन्ने सन्दर्भमा यहाँ केही पोइन्टहरू मैले टिपेको छु। अब एउटा त यो कम्युनिकेसनका कुराहरू छन्। ग्रुप वाइज ढङ्गबाट हामीले चाहिँ प्रोजेक्टको जिम्मा दिन्छौँ, तर एउटा ग्रुपमा पनि हरेक बच्चाहरूको सहभागिता कस्तो छ, उनीहरूको बिचमा आवश्यक कम्युनिकेटिङ भएको छ कि छैन, उनीहरूको बिचमा आवश्यक कोअर्डिनेसन भएको छ कि छैन, ती विभिन्न पक्षहरूको आधारमा पनि हामीले इभ्यालुएट गर्न सक्छौँ। र त्यस्तै अर्को कोल्याबोरेसनका कुराहरू आउँछन् र प्रब्लम सल्भिङका कुराहरू आउँछन्। प्रब्लम सल्भिङ पनि अलिकति महत्त्वपूर्ण पाटो हो। अघि पाठ्यक्रम विकास केन्द्रबाट आउनुभएका आदरणीय टिप्पणीकर्ता सरहरूले पनि भन्नुभएको थियो। र विशेष गरी हामीले प्रोजेक्ट वर्क गराइरहँदाखेरि कोर म्याथमेटिक्सको चाहिँ कोर विषयवस्तु सिक्ने सन्दर्भमा चाहिँ कतिको प्रगति भयो त भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन जान्छ। होला बच्चाहरूमा लिडिङ क्यापासिटी पनि बढ्यो होला, अलिकति सामाजिक भावनाको विकास पनि भयो होला, एक खालको चाहिँ चाइल्ड फ्रेन्डली वातावरणमा चाहिँ त्यो प्रोजेक्टको काम पनि सम्पन्न भयो होला। तर त्यति हुँदाहुँदै पनि हामीले जुन विषयवस्तु जुन ढङ्गबाट सिकाउन खोजेका थियौँ, जुन उद्देश्य हासिल गर्नको लागि एक खालको चाहिँ चाइल्ड फ्रेन्डली वातावरणमा चाहिँ त्यो प्रोजेक्टको काम पनि सम्पन्न भयो होला। तर त्यति हुँदाहुँदै पनि हामीले जुन विषयवस्तु जुन ढङ्गबाट सिकाउन खोजेका थियौँ, जुन उद्देश्य हासिल गर्नको लागि प्रोजेक्ट सञ्चालन गरिएको थियो, अब त्यो प्रोजेक्टले त्यो उद्देश्य हासिल भयो कि भएन, बच्चाहरूले सिक्नुपर्ने म्याथमेटिकल कन्टेन्ट सिक्न सक्यो कि सकेन भन्ने कुरा पनि उत्तिकै इम्पोर्टेन्ट हुन जान्छ। त्यसो भएको हुनाले पनि यो प्रब्लम सल्भिङलाई पनि हामीले इभ्यालुएसनको क्रममा उत्तिकै महत्त्वपूर्ण स्थान दिनुपर्ने हुन्छ। र त्यस्तै अर्को क्रिटिकल थिङ्किङ, बच्चाहरूको चाहिँ एउटा रचनात्मक विचार सोच हुन्छ, त्यसको आधारमा पनि इभ्यालुएट गर्नुपर्ने हुन्छ। र उनीहरूको क्रिएटिभिटी, यी कुराहरू इभ्यालुएसनको क्रममा हेर्नुपर्ने हुन्छ। र समग्रमा भन्दाखेरि इभ्यालुएसन सुड बी किड फ्रेन्डली एन्ड ट्रान्सप्यारेन्ट भन्ने नै हो। यो अलिकति बालमैत्री नै हुनुपर्छ। बच्चाहरूलाई इभ्यालुएसनको चाहिँ एउटा बाहना बनाएर अलिकति तर्साउने खालको वातावरण पनि हामीले चाहिँ सिर्जना गर्नु हुँदैन। र अर्को ट्रान्सप्यारेन्ट ढङ्गबाट चाहिँ इभ्यालुएसन प्रोसेस हामीले गर्नुपर्छ। अब जबकि मार्किङको सवालमा भयो
बच्चाहरूलाई ग्रेडिङ गर्ने सवालमा भयो, त्यो सवालमा पनि अलिकति ल है यो क्राइटेरियाका आधारमा यसरी चाहिँ मार्किङ भएको छ, यसरी चाहिँ ग्रेडिङ भएको छ भनेर अलिकति ट्रान्सप्यारेन्ट ढङ्गबाट चाहिँ उनीहरूलाई सुसूचित गराउनु पर्ने आवश्यकता रहन्छ। र यहाँ मैले केही इक्जाम्पलहरू फिगरको माध्यमबाट केही इक्जाम्पलहरू राखेका छु। हुन त अब अघि पनि म्याथमेटिकल प्रोजेक्ट अनि त्यस्तै प्र्याक्टिकल वर्क अनि त्यस्तै एक्टिभिटी यी कुराहरूको सन्दर्भमा अब सबैको आफ्नै क्राइटेरिया होलान्। अब मैले चाहिँ सामान्यतया यो एक्टिभिटिज नै भन्दा पनि हुन्छ होला जस्तो लाग्छ यी कुराहरूलाई। र यो बुकको आधारमा अब जस्तै हामीले यो लाइन सेगमेन्ट प्याटर्न भनेर चाहिँ अब क्लास 6 मा हामीले लाइन सेगमेन्टका कुराहरू पढाउँछौँ। यो पढाउनु त तल्लो क्लासका बच्चाहरूलाई पनि पढाउँछौँ। विशेष गरी क्लास 6 देखि नै लाइन सेगमेन्टका कुराहरू अनि त्यस्तै प्यारलल लाइनका कुराहरू, परपेन्डिकुलर लाइनका कुराहरू कसरी ड्र गर्ने यी कुराहरू पनि क्लास 6 मा भएको हुनाले मैले जस्ट एउटा स्याम्पलको रूपमा मात्र यहाँ राखेको छु। यो लाइन सेगमेन्ट प्याटर्न भनेर चाहिँ यहाँ मैले एउटा तयार गरेको छु। अब यो किन पनि मैले तयार गरेको हो भने हामीले बच्चाहरूलाई ल 100 वटा लाइन सेगमेन्ट ड्र गर्नुस् त भनेर भन्यौँ भने बच्चाहरूले 100 वटा लाइन सेगमेन्ट जुन कुनै ढङ्गबाट जसरी पनि ड्र गर्न सक्छ। त्यसको त्यति धेरै ठुलो मिनिङ रहँदैन भन्ने मलाई लाग्छ। त्यसको त्यति ठुलो मिनिङ पनि रहँदैन र बच्चाहरूमा 100 वटा लाइन सेगमेन्ट ड्र गर्ने भन्ने बित्तिकै उनीहरूले जुन ढङ्गले जसरी पनि गरिदिन सक्छन्। तर जबकि बच्चाहरूलाई एउटा प्याटर्नको आधारमा चाहिँ लाइन सेगमेन्ट ड्र गर्नुहोस् त भनेर हामीले निर्देशन दिने हो भने यो चाहिँ एउटा लाइन सेगमेन्ट प्याटर्न बन्न सक्छ। र यो चाहिँ अब हेर्दाखेरि अलिकति आकर्षक पनि देखिन्छ। यसमा अब विभिन्न कलरिङहरू गरेर यसलाई हामीले सजाउन पनि सक्छौँ, आकर्षक बनाउन सक्छौँ। र यसको आधारमा अब क्लासमा चाहिँ वालहरू डेकोरेसन गर्ने, बच्चाहरूले आफ्नै पनि रुम, घरको आफ्नै रुम पनि डेकोरेसन गर्ने लगायतका कुराहरूमा पनि यस्ता खालका प्याटर्नहरू हामी युज गर्न सक्छौँ। अब हामी टेसेलेसनका कुराहरू पनि गर्छौँ र टेसेलेसनको माध्यमबाट पनि बच्चाहरूलाई अलिकति म्याथमेटिकल पोलिगनहरूको पनि कन्सेप्ट दिने, प्लस पोलिगनहरूलाई कसरी एरेन्ज गर्दाखेरि एट्र्याक्टिभ हुने र त्यस्तै उनीहरूले आफ्नो घरको रुमको कार्पेटिङ डिजाइनहरू गर्नेदेखि लिएर अनेक कुराहरूमा पनि यसको एउटा महत्त्वपूर्ण युटिलाइज रहने गर्छ। त्यसैले लाइन सेगमेन्ट प्याटर्न भनेर मैले यहाँ एउटा एक्टिभिटीको चाहिँ एउटा इक्जाम्पल यहाँ दिएको छु। र त्यस्तै अर्को यहाँ स्क्वायर अफ बाइनोमियल भनेर हामीले बच्चाहरूलाई a + b होल स्क्वायर, a + b होल क्युब, त्यस्तै a स्क्वायर माइनस b स्क्वायर यिनीहरूको फर्मुलाहरू भोकाइरहँदाखेरि a + b होल स्क्वायर भनेको के हो, त्यस्तै a + b होल क्युब भनेको के हो, यी कुराहरूलाई अलिकति पेपर कटिङको माध्यमबाट पनि हामीले देखाउन सक्छौँ। र विशेष गरी a + b होल स्क्वायरको कुरा गरिरहँदाखेरि अब हामीहरूले सायदै कहीँ कतै एरियाको कुरा गर्न भुलेका हुन सक्छौँ। त्यस्तै a + b होल क्युबको कुरा गरिरहँदाखेरि भोल्युमको कुरा गर्न भुलेका हुन सक्छौँ। त्यसो भएको हुनाले पनि बच्चाहरूलाई खालि फर्मुला भयो भने फर्मुला कण्ठ गर्ने भन्ने तर्फ मात्रै अलिकति बच्चाहरूको ध्यान आकृष्ट हुने, जसले गर्दा म्याथमेटिक्सका विषयवस्तुहरू निरस हुने त्यो हालको सम्भावना भएको हुनाले अब यहाँ एउटा यो बाइनोमियलको स्क्वायर a + b होल स्क्वायरलाई पेपर कटिङ माध्यमबाट कसरी देखाउन सकिन्छ भनेर एउटा चाहिँ ओक यहाँ बच्चाहरूलाई हामी गराउन सक्छौँ। त्यसको एउटा फिगर मैले यहाँ राखेको छु। र त्यस्तै अर्को यहाँ अल्जेब्रिक टाइल्सको कुरा छ। हामीले बच्चाहरूलाई फ्याक्टराइज पढाउँछौँ र विशेष गरी यो क्लास 8 देखि नै फ्याक्टराइजका कुराहरू छन्। र फ्याक्टराइजको सवालमा अब यी अल्जेब्रिक टाइलहरू तयार गरेर बच्चाहरूलाई यसबाट एउटा प्रोजेक्ट वर्क गराउन सकिन्छ। अब प्लस प्लस प्याटर्न, त्यस्तै प्लस माइनस प्याटर्न, त्यस्तै माइनस माइनस प्याटर्न अनि माइनस प्लस प्याटर्न, यी विभिन्न प्याटर्नहरूमा चाहिँ अल्जेब्रा ट्रायल्सहरू बनाएर यसरी एउटा एरियाको कुरा सँगसँगै बच्चाहरूलाई फ्याक्टराइजेसनको कुरा पनि अलिकति कन्सेप्ट क्लियर बनाउन सकिन्छ। र अर्को यहाँ सर्कल डाइसेक्सनको एउटा फिगर मैले यहाँ प्रस्तुत गरेको छु। जबकि बच्चाहरूलाई यो क्लास 7-8 देखि नै छ यो खालको प्रब्लम। सर्कलको एरिया फाइन्ड गर्ने कुराहरू हामी सिधै πr² हुन्छ भनेर भन्छौँ बच्चाहरूलाई। तर πr² कसरी हुन्छ, कुन ढङ्गबाट हुन्छ, यसको फर्मुला कसरी डिराइभ हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो सर्कल डाइसेक्सन मेथडबाट हामीले बच्चाहरूलाई सिकाउन सक्छौँ। र यी त जस्ट केही स्याम्पल इक्जाम्पलहरू मात्रै हुन्। बच्चाहरूलाई अब म्याथमेटिक्समा बढी फर्मुलाहरू हुने भएको हुनाले पनि ती हरेक खालका फर्मुलाहरू कुन ढङ्गले कसरी डिराइभ भए भनेर ती फर्मुलाहरू चाहिँ हामीले बच्चाहरूलाई डिराइभ गरेर प्र्याक्टिकल वर्क गराएर फर्मुलाहरू डिराइभ गरेर पनि देखाउन सक्छौँ। यसको आधारमा अब बच्चाहरूमा अलिकति
अलिकति फर्मुलाहरूको सन्दर्भमा अलिकति मूर्त ढङ्गबाट चाहिँ नलेज दिनको लागि पनि सजिलो हुनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। र मैले आफ्नो यो पहिलो पावर पोइन्ट स्लाइड चाहिँ यहीँ अन्त गरेँ र अब यसपछि म कन्टेन्ट वाइज केही कुराहरू गर्न चाहन्छु हजुरहरूसँग र कन्टेन्टका केही कुराहरू गर्दाखेरि अब क्लास 6 to 8 सम्मका स्टुडेन्टहरूको लागि विशेष गरी हामीले म्याथमेटिक्समा सिक्नुपर्ने सिकाउनु पर्ने कन्टेन्ट भनेको एउटा सेट छ र त्यस्तै अर्को अर्थमेटिक छ र त्यस्तै अर्को मेन्सुरेसन छ अनि ज्योमेट्री छ अनि स्ट्याटिस्टिक्स छ अनि अल्जेब्रा छ र टेसेलेसन पनि रहेको छ र यो परियोजनामा आधारित शिक्षण सिकाइ सञ्चालन निर्देशिका भन्ने छ त्यो बुकमा पनि यिनै कुराहरूलाई आधारित बनाएर चाहिँ कस्ता कस्ता प्रोजेक्ट वर्कहरू गराउन सकिन्छ भन्ने सन्दर्भमा यसले केही मुद्दाहरू प्रस्तुत गरेको छ र म अब टपिक्स वाइज ढङ्गबाट हजुरहरूसँग केही अन्तर्क्रिया गर्छु र यहाँ अब क्लास 6 देखि 8 सम्म अध्यापन गर्नुहुने आदरणीय सर म्यामहरू हुनुहुन्छ होला। हजुरहरूले आफ्नो विद्यालयमा गराउनु भएको केही असल अभ्यासहरूलाई यहाँ सेयर गर्न सक्नुहुन्छ र अब हामी सिक्दै सिकाउँदै जाने प्रक्रियामा पनि छौँ। विशेष गरी यो पुस्तिकामा पनि अब हामीले पहिलोपटक तपाईँ हामी जस्तै हामी सबैले चाहिँ एक खालको सहभागिता जनाएर तयार भएको पुस्तक हो यो। भविष्यका दिनहरूमा यसमा रहेका कमी कमजोरीहरूलाई अवश्य नै हामी सुधार गर्दै कमी कमजोरी भन्दा पनि सुधार गर्नुपर्ने पक्ष भनौँ मलाई त्यस्तो लाग्छ र सुधार गर्नुपर्ने पक्षहरूलाई सुधार गर्दै यो पुस्तकलाई अझै राम्रो बनाउँदै हामी जान सक्छौँ। यो पुस्तकमा भए बमोजिम अब हुन त अघि सगेन्द्र सरले पनि क्लास 4, 5 का कुराहरू प्रस्तुत गर्नु हुँदाखेरि कतिपय विषयवस्तुहरू त्यहाँ पनि आइसकेका छन् र विषयवस्तु त एउटै हुन् क्लास 1 देखि क्लास 10 सम्म नै। यद्यपि विषयवस्तुमा बच्चाले सिक्ने कुराहरू र सिकाउने कुराहरू मात्रै अलिकति फरक हुन्। त्यसलाई कुन ढङ्गबाट कसरी सिकाउने भन्ने कुराहरू हुन्छन् र सिक्ने विषयवस्तुहरू उस्तै नै हुन्। कतिपय कुराहरू 4 र 5 सँग पनि मिल्दाजुल्दा कुराहरू पनि छन् क्लास 6 देखि 8 सम्म पनि। र सबभन्दा पहिला त यहाँ सेटको कुरा छ र समूहमा यो बुकले भने बमोजिम collect and arrange the information of the students on the basis of their interested area भन्ने छ। उनीहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्टको आधारमा जस्तै कसले कुन गेम मन पराउने अनि कसले कुन सब्जेक्ट मन पराउने लगायतका विभिन्न इक्जाम्पलहरूको आधारमा चाहिँ सेटहरू कलेक्सन गर्न लगाउने र विभिन्न टाइपका सेटहरू उनीहरूलाई आइडेन्टिफाई गर्न लगाउने सेटको प्रोपर्टिजको आधारमा अनि ती सेटहरूको कार्डिनालिटीको कुरा गर्ने र बच्चाहरूलाई चाहिँ कुन समूहमा पर्ने मानौ कि अब एउटा 6 क्लासको बच्चाहरूलाई फुटबल मन पराउने त्यस्तै भलिबल मन पराउने त्यस्तै क्रिकेट मन पराउने यी विभिन्न आधारमा चाहिँ क्लासिफाई गरेर फुटबल मन पराउनेहरूको समूहमा कतिजना विद्यार्थी परे त्यस्तै क्रिकेट मन पराउनेहरूको सेटमा कतिजना विद्यार्थी परे त्यस्तै बास्केटबल मन पराउनेहरूको सेटमा कतिजना विद्यार्थी परे यी आधारमा सेटको कार्डिनालिटीका कुराहरू बच्चाहरूसँग गर्न सकिन्छ र त्यसको साथसाथै नर्मल्ली युनियन अनि त्यस्तै इन्टरसेक्सन्स अनि त्यस्तै डिफरेन्स अनि त्यस्तै कम्प्लिमेन्ट्स लगायतका यी सेटका बेसिक अपरेसनहरूको सन्दर्भमा पनि हामीले छलफल चलाउन सक्छौँ। र आदरणीय सर म्यामहरूलाई हजुरहरूले यदि कुनै नयाँ खालको असल केही अभ्यास गर्नुभएको छ र अहिलेसम्म यो सेटमा कस्तो खालको प्रोजेक्ट वर्कहरू गराइराख्नु भएको छ कृपया सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मलाई अब हजुरहरू कसले 6 देखि 8 सम्म पढाउनुहुन्छ भन्ने थाहा छैन। हजुरहरूले स्वतस्फूर्त रूपमा नै हामीले र मैले विशेष गरी यो विद्यालयमा मेरो विद्यालयमा यी कामहरू गर्ने गरेको छु भन्ने ढङ्गबाट चाहिँ आफ्ना विचारहरू राखिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र मैले हजुरहरूलाई फ्लोर ओपन गरेँ आदरणीय सर म्यामहरूलाई। नमस्कार सर। हजुर नमस्कार सर। नमस्कार, म केदार बजगाई युनाइटेड स्कुलबाट सर। हजुर भन्नुहोस् त सर। हामीले सेटमा चाहिँ हामीले चाहिँ त्यो चुराहरू अनि धागोहरू प्रयोग गरेर चाहिँ होइन सर हजुर भेन डायग्राम बनाउनलाई चाहिँ अनि त्यो चुराहरू धागोहरू प्रयोग गरेर बच्चाले बनाउने अनि त्यहाँबाट त्यसलाई चाहिँ सेडिङ गर्नेहरू हुन्छ नि
हजुर हो त्यसले छाया पार्ने भाग छ त्यसरी पनि गराउँछ प्रोजेक्टको हजुर सर हजुर हो एकदम राम्रो सर चुरा धागो प्रयोग गर्छौँ होइन हजुर हजुर अनि त्यहाँबाट त्यो भएर चाहिँ यसले छाया पार्ने भागहरू हुन्छ नि इन्टरसेक्सन पार्ट युनियन पार्ट कम्प्लिमेन्टहरू होइन डिफरेन्सेस भएको पार्टहरू चाहिँ त्यसरी छाया गरेर पनि उनीहरूले प्रोजेक्ट गर्न चाहिँ हामीले त्यसरी पनि सिकाउने गरेका छौँ सर हजुर सर हजुर हजुर थ्याङ्क यू सर एकदमै राम्रो कुरा गर्नुभएको छ सरले अरू सर म्यामहरू वेलकम सर अनि सर हजुर सर सरलाई सजिलो नि साथीहरूको पार्टिसिपेन्ट हेरेर अल्फाबेटिक अर्डरमा बिचबाट झ्याप्ट्याप तान्नुहोस् न सबै साथीहरूले प्र्याक्टिस गरेकै साथीहरू हुनुहुन्छ होइन एक्सपिरियन्स सेयरिङको कुरा हो त्यो टाइम अब भोलिन्टियरले भन्दा साथीहरू मैले आउनुभएको देखिनँ सरले ठ्याक्क जसको नाम नजर पर्छ साथीहरूलाई चाहिँ अगाडि ल्याउने ढङ्गले गरौँ न सर हजुर ल हुन्छ सर म ल यहाँ मैले अरुण नेपाल सरलाई देखिराखेको छु सर हजुरले केही अभ्यासहरू गर्नुभएको छ जस्तै केही राम्रो खालको असल अभ्यासहरू छन् भने सेयर गरिदिनु होला म त्यो अनुरोध गर्छु सरलाई अरुण सर र सरले सुन्नु भएन कि वा यहाँ हुनुहुन्न र त्यसपछि अरुण सर साइन्सको सर हो अरुण सर चाहिँ साइन्सको सर ए हस् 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 र त्यसपछि यहाँ बिन्ता यादव म्याम हुनुहुन्छ बिन्ता यादव उहाँ पनि प्राइमरी हेर्नुहुन्छ हजुर त्यो यहाँ लेभल अलिकति खोलेको भए सजिलो हुने थियो मलाई पनि र यहाँ सिस्नेटी सेकेन्डरी स्कुल भन्ने नामबाट कृष्णराम सर हुनुहुन्छ कृपया यदि म्याथमेटिक्सको हुनुहुन्छ हजुर भने आफ्ना केही कुराहरू सेयर गरिदिनु होला हेलो नमस्कार सम्पूर्ण महानुभावहरूमा म अहिले तपाईँहरू समक्ष म क्षमा चाहन्छु होला यता यो एक्जामको हाम्रो तयारी भइरहेको भएर यता क्वेसन 5 मा म व्यस्त पनि थिएँ यसैमा जोइन पनि गरिरहेको थिएँ त्यस कारणले मैले थप कुराहरू बोल्न चाहिनँ धन्यवाद ल धन्यवाद सर मैले टाइम धेरै यसमा खर्च नगरौँ जस्तो पनि लाग्यो अब नर्मली हामीहरू सबैले गर्ने गरेको अभ्यास भनेको बच्चाहरूलाई विभिन्न डिफ्रेन्ट टाइपका सेटहरूमा डिभाइड गर्ने र त्यसको आधारमा उनीहरूभित्रबाटै अब इन्टरसेक्सनको कन्सेप्ट दिने त्यस्तै युनियनको कन्सेप्ट दिने अनि त्यस्तै अब एउटा क्लासको एज अ होल स्टुडेन्टलाई युनिभर्सल सेट मानेर कम्प्लिमेन्टको कन्सेप्ट दिने अनि त्यस्तै दुईवटा सेटहरू बिचको डिफरेन्सको कन्सेप्ट दिने यी कामहरू हामीले बच्चाहरूभित्रैबाट विभिन्न इक्जाम्पलहरू बनाएर एउटा प्रोजेक्टको रूपमा पनि यसलाई हामी सञ्चालन गर्न सक्छौँ र मैले यसको सन्दर्भमा यति मात्रै भने र यसपछि अर्को अर्थमेटिक अन्तर्गत यहाँ केही थोरै स्याम्पलहरू मात्रै मैले समेटेको छु यसमा चाहिँ अब एउटा त प्रफिट एन्ड लसका कुराहरू अनि त्यस्तै डिस्काउन्टका कुराहरू अनि पर्सेन्टेजका कुराहरू रहेका छन् र यो प्रफिट लस डिस्काउन्टका कुराहरू अलिकति व्यवहारिक पक्ष पनि हो विशेष गरी हाम्रा बच्चाहरूमध्ये कतिपय बच्चाहरू हुन त अब सामान्य एउटा सानोतिनो भए पनि पसल नै गरेर बस्नुभएका अभिभावकका बच्चाहरू पनि छन् कतिपय अवस्थामा र त्यस्तै कतिपय अवस्थामा उनीहरूको आफ्नो नजिकको पसल र आफ्नो नजिकको व्यापारीहरूसँग पनि एक खालको कोअर्डिनेसन उनीहरूले गर्न सक्छन् र त्यस्तै गरेर बच्चाहरूलाई विभिन्न ग्रुपमा डिभाइड गरेर अब आफ्नो नजिकको पसलमा जाऊ र व्यापारीहरूसँग अब कुनै सामानको चाहिँ क्रय मूल्यको बारेमा त्यस्तै विक्रय मूल्यको बारेमा र त्यस्तै नाफा नोक्सान लगायतका पक्षहरूको सन्दर्भमा केही कुराहरू गर भनेर पनि हामी भन्न सक्छौँ र यो अलिकति व्यवहारिक विषयवस्तु भएको हुनाले पनि यो सिकाउन त्यति गाह्रो छैन यो प्रोजेक्ट वर्क गर्न पनि त्यति गाह्रो छैन भन्ने मलाई लाग्छ र यो पर्सेन्टेजको सवालमा पनि अब बच्चाहरूले विभिन्न एक्जाममा प्राप्त गरेको मार्क्सको आधारमा चाहिँ बच्चाहरूलाई त्यसलाई पर्सेन्टमा कन्भर्ट गर्न लगाउन सकिन्छ अनि त्यस्तै सब्जेक्ट वाइज पर्सेन्ट अनि त्यस्तै टोटल फुल मार्क्स टोटल उनीहरूले ल्याएको अब्टेन्ड मार्क्सको आधारमा पर्सेन्टहरू डिभाइड गर्ने त्यस्तै क्लासमा भएका बोइज अनि त्यस्तै गर्ल्सहरूको पर्सेन्टेज अनि टोटल नम्बर अफ स्टुडेन्ट्स इन अ स्कुलको आधारमा प्रत्येक क्लासमा भएका नम्बर अफ स्टुडेन्ट्सहरूको पर्सेन्टेज लगायतका विभिन्न कुराहरू उनीहरूलाई चाहिँ काम बाँडफाँड गरेर एउटा प्रोजेक्ट वर्कको रूपमा चाहिँ हामी दिन सक्छौँ ती कुराहरूलाई यो बुकले समेटेको छ र अर्थमेटिकको सवालमा हजुरहरूले केही छ भने भन्न सक्नुहुन्छ प्लिज
मैले यहाँ ठ्याक्कै त्यति धेरै म्याथमेटिक्सकै सरहरूको पार्टिसिपेसन भएको अलि देखिराखेका छैन मैले। हजुरहरूले स्वतःस्फूर्त रूपमा केही छ भने भन्न सक्नुहुन्छ है। हजुर सर नमस्कार, म प्रभात बुढाथोकी। हजुर सर, हजुर नमस्कार सर। विद्यालयबाट यहाँ सम्पूर्ण मेरो नमस्कार। विशेष गरी यो अर्थमेटिक हामीले जुन पढाउँदाखेरि अब यो प्रफिट एन्ड लस, डिस्काउन्ट यी कुराहरू आउँदाखेरि चाहिँ क्लासमा बच्चाहरूलाई नै इन्भल्भ गराएर चाहिँ अब जस्तै बच्चाहरूको कपीहरू हुन्छ, किताबहरू हुन्छ, डटपेनहरू हुन्छ, पेन्सिलहरू हुन्छ, ती सबै एकचोटि कलेक्सन गरेर चाहिँ जो बच्चा अलिक कमजोर, अलिक विक बच्चा छ उसलाई चाहिँ एउटा चाहिँ सबकिपरको एउटा चाहिँ पसलेको भूमिका खेलाएर अनि बच्चाहरूलाई चाहिँ ती चाहिँ एउटा चाहिँ किन्ने बेच्ने एउटा वातावरण बनाएर चाहिँ कसरी प्रफिट हुन्छ, कसरी लस हुन्छ, ती कुराहरू चाहिँ स्वयं व्यवहारिक उनीहरूलाई नै चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ गराएर एउटा चाहिँ प्रफिट एन्ड लसको जानकारी दिनलाई अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरी डिस्काउन्टको कुराहरूमा पनि अब हामीले बजारमा जाँदाखेरि चाहिँ विभिन्न कुराहरूमा चाहिँ अब त्यो तोकेको मूल्यमा बार्गेनिङ गर्ने नै छौँ विशेष गरी। त्यसमा चाहिँ अब पसलेले दिने डिस्काउन्ट, कति % डिस्काउन्ट कसरी दिने भन्ने कुराको जानकारी दिन सकिन्छ भने अब तपाईँले भर्खरै भन्नुभएको जस्तो इक्जाममा पनि यो विभिन्न इक्जाममा पाएका अङ्कहरूलाई चाहिँ कसरी चाहिँ पर्सेन्टाइज गर्ने, कसरी चाहिँ प्रतिशतमा कन्भर्ट गर्ने, यी कुराहरूलाई चाहिँ एउटा उनीहरूले नै जीवनमा भोगेका कुराहरूलाई चाहिँ एउटा चाहिँ व्यवहारमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरालाई ल्याउन सक्यो भने अझ प्रभावकारी पनि हुन्छ। त्यही हिसाबले पनि हामी अगाडि बढ्यौँ भने सरले भर्खर भन्नुभएको जस्तो मेन कुरो विद्यार्थीको रुचि, इच्छा, चाहना, रुचिलाई चाहिँ समावेश गर्दै अगाडि बढ्यो भने यो म्याथ चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर। हस्, थ्याङ्क यू सर। हजुरको एकदम राम्रो विषयको लागि म पुनः धन्यवाद दिन्छु सरलाई। र अब यसपछि हाम्रो अर्को विषयवस्तु रहेको छ मेन्सुरेसन भन्ने छ र यो मेन्सुरेसनमा विशेष गरी एरिया र पेरिमिटरका कुराहरू आउँछन्। फाइन्ड द एरिया एन्ड पेरिमिटर अफ प्लेन सर्फेस, अनि त्यस्तै मेक अ मोडल अफ डिफ्रेन्ट सोलिड अब्जेक्ट्स, जसमा हामी वेस्ट अनि लो कस्ट म्याटेरियलहरू युज गरेर विभिन्न टाइपका सोलिड अब्जेक्टहरू तयार गर्न सक्छौँ। र त्यस्तै फाइन्ड द एरिया अफ इरेगुलर फिगर युजिङ ग्राफ पेपर भन्ने छ। यो इरेगुलर फिगर लाई ग्राफ पेपर युज गरेर यसको एरिया फाइन्ड गर्ने कुराहरू अघि सगेन्द्र सरले पनि गर्नुभएको थियो। र विशेष गरी यो क्षेत्रमिति यो पनि अलिकति व्यवहारिक खालको सब्जेक्ट नै हो। हामीले क्षेत्रमितिमा बच्चाहरूलाई सिकाउने खालका प्लेन सर्फेसहरूको सवालमा विभिन्न इक्जाम्पलहरू प्रस्तुत गर्न सक्छौँ। अब हुन त यो म्याथमेटिक्स अलिकति अमूर्त भन्नुभन्दा पनि म्याथमेटिक्समा भएका सबै विषयवस्तुहरू हाम्रो रियल लाइफमा एक्जिस्ट नगर्न पनि सक्छ कतिपय कुराहरू। अब जस्तै कि हामी म्याथमेटिक्समा पोइन्ट पढाउँछौँ, तर रियल लाइफमा पोइन्ट कहाँ छ त, एक्ज्याक्ट पोइन्ट चाहिँ कहाँ छ, हामीले म्याथमेटिक्समा पढाउने गरेको पोइन्ट कहाँ छ त भनेर खोज्न थाल्यौँ भने सायद हामी त्यो नभेट्न पनि सक्छौँ। त्यस्तै हामी म्याथमेटिक्समा लाइन पढाउँछौँ, तर रियल लाइफमा लाइनको इक्जाम्पल के हो त भनेर हामीले खोज्यौँ भने त्यो हामी नभेट्न पनि सक्छौँ। जस्तै हामी मानौँ कि बच्चाहरूलाई एउटा स्टिक देखाएर लाइनको इक्जाम्पल दिइरहेका हुन्छौँ वा एउटा कपालको त्यान्द्रो देखाएर लाइनको इक्जाम्पल दिइरहेका हुन्छौँ, तर त्यसो भन्दै गर्दा अब लाइन भनेको आफैमा एउटा थिकनेस नभएको एउटा लाइन हो, तर हामीले यो मटेरियलिस्टिक वर्डमा जति पनि लाइनको इक्जाम्पलहरू बच्चाहरूलाई दिन्छौँ ती सबै खालका वस्तुहरूको एउटा थिकनेस त अवश्य पनि हुन्छ। जस्तै हामी कपालको त्यान्द्रो भन्छौँ, कपालको त्यान्द्रो पनि केही न केही थिकनेस त हुने गर्छ। त्यस्तै एउटा स्टिक देखाएर लाइन भन्यौँ भने त्यो स्टिकको पनि एउटा थिकनेस त हुन्छ। अब त्यसो भएको हुनाले अब म्याथमेटिक्समा हामीले पढाउने कुराहरू यो रियल वर्ल्डमा जस्ताको तस्तै हामी भेट्न त सक्दैनौँ, तर त्यसो भन्दै गर्दाखेरि म्याथमेटिक्समा भएका हरेक कुराहरूलाई एउटा व्याख्या गर्ने, एक्सप्लेन गर्ने त्यो खालको चाहिँ इक्जाम्पल चाहिँ हामी यो मटेरियलिस्टिक वर्ल्डमा हामी भेट्न सक्छौँ। जस्तै हामीले प्लेनको कुरा गर्दै गर्दाखेरि अब प्लेन सर्फेसको कुरा गर्दै गर्दाखेरि हामी एउटा ट्रायङ्गलको कुरा गर्छौँ, तर अब बच्चाहरूलाई ट्रायङ्गलको ठ्याक्कै एक्ज्याक्टली इक्जाम्पल त हामी बच्चाहरूलाई दिन सक्दैनौँ, तर कुनै एउटा
त्रिभुजाकार वस्तु देखाएर ऊ त्यो ट्रायङ्गुलर वस्तु भन्न सक्छौँ। कुनै एउटा त्रिभुजाकार जग्गा छ भने त्यो त्रिभुजाकार जग्गा हो भन्न सक्छौँ। कुनै एउटा त्रिभुजाकार काठको टुक्रा हो भने त्यो त्रिभुजाकार काठ हो है भन्न सक्छौँ। यद्यपि त्रिभुज एउटा प्लेन फिगर हो। अब प्लेन फिगर भन्ने बित्तिकै त्यो प्लेन फिगरको हाइट हुने गर्दैन। त्यसो भएको हुनाले पनि अझ के भनौँ भने हामीले गणितमा पढ्ने गरेको प्लेनको यो तल्लो सतह हुँदैन। गणितमा पढ्ने गरेको पढाउने गरेको प्लेनको तल्लो सतह हुँदैन। तर यद्यपि बच्चाहरूलाई त्रिभुजाकार वस्तु देखाएर त्रिभुज हो भन्न सक्छौँ। र कुनै एउटा व्हाइट बोर्ड देखाएर यो आयताकार वस्तु हो भन्न सक्छौँ। कुनै एउटा डेस्क बेन्च देखाएर, कुनै रुमको एउटा फ्लोर देखाएर वा वाल देखाएर वा एउटा रेक्ट्याङ्गुलर ग्राउन्ड देखाएर यो रेक्ट्याङ्गल हो है भनेर चाहिँ व्याख्या गर्न सक्छौँ। यसरी हेर्दाखेरि संसारका जति पनि चिजहरू छन् ती हरेक चिजहरूलाई व्याख्या गर्ने मन्त्र भनेको अवश्य पनि गणितमा छ। गणितले चाहिँ संसारलाई व्याख्या गर्छ, एउटा मोडलिङ गर्छ, जसले गर्दा हामीले म्याथमेटिक्सका विशेष गरी यो क्षेत्रमितिका विषयवस्तुहरूलाई यी भौतिक संसारमा भएका जति पनि वस्तुहरू छन् तिनीहरूसँग कम्पेयर गरेर तुलना गरेर यसको कन्सेप्ट अलिकति सहज ढङ्गले दिन सक्छौँ भन्ने मलाई लाग्छ। र विशेष गरी यो सोलिड अब्जेक्टहरू बनाउने कुरा छ। जस्तै हामी बच्चाहरूलाई प्रिज्म पढाउँछौँ, अनि त्यस्तै पिरामिड पढाउँछौँ, अनि त्यस्तै सिलिन्डर पढाउँछौँ, कोन पढाउँछौँ। त्यसो गर्दै गर्दाखेरि एउटा सामान्य 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँमा पाइने कार्डबोर्ड पेपरलाई काटेर गमको युज गरेर त्यसबाट चाहिँ एउटा आकृति बच्चाहरूकै सहभागितामा हामी तयार गर्न लगाउन सक्छौँ। र बच्चाहरूलाई चाहिँ ग्रुप डिभिजन गरेर र ए ग्रुपले चाहिँ कोन बनाऊ वा बी ग्रुपले सिलिन्डर बनाऊ, सी ग्रुपले चाहिँ क्युबोइड बनाऊ, अनि त्यस्तै डी ग्रुपले चाहिँ एउटा पिरामिड बनाऊ भनेर चाहिँ यसरी प्रत्येक ग्रुपलाई चाहिँ छुट्टा छुट्टै टास्कहरू हामी दिन सक्छौँ। त्यसबाट पनि अलिकति सिकाइलाई चाहिँ दिगो बनाउन यसले हेल्प गर्ने गर्छ। त्यसैले यो मेन्सुरेसनमा एरियाका कुराहरू, पेरिमिटरका कुराहरू गरिरहँदाखेरि हामीले चाहिँ एउटा ठोस वस्तु वा प्रत्यक्ष शैक्षिक सामग्रीहरूको प्रयोग गरेर सिकाउन सक्ने अवस्था धेरै नै रहन्छ जस्तो मलाई लाग्छ। र क्षेत्रमितिको सवालमा पनि सर म्यामहरूको केही विचार छ भने कृपया राखिदिनु हुनको लागि अनुरोध गर्दछु। सर नमस्कार। हजुर नमस्कार म्याम। पण्डित समुद्रबाट तारा नेपाल। हजुर हाम्रो स्कुलमा चाहिँ हामीले यो प्लेन फिगरको एरिया एन्ड पेरिमिटर निकाल्नको लागि हामीले हाम्रै रुम युज गरेर मेजर गरेर पनि त्यसबाट निकाल्न सिकाउँछौँ। अनि डोर विन्डो यस्तो यस्तो ग्राउन्ड युज गरेर पनि निकाल्न सिकाउँछौँ। अनि हामीले प्रोजेक्ट वर्कको लागि चाहिँ तिमीहरूको घरमा पेड छ, कपुर छ, यिनीहरू नै मेजर गरेर अनि पेरिमिटर एरिया निकालेर लिएर आऊ भनेर उनीहरूलाई ग्रुप वाइज दिन्छौँ। अनि उनीहरूले चाहिँ भोलिपल्ट गरेर लिएर आएपछि साथीहरूसँग एउटा ग्रुपले अर्कोलाई, अर्को ग्रुपले अर्कोलाई चाहिँ प्रेजेन्टेसन गरेर सिकाउँछन् सर। हजुर एकदम राम्रो म्याम। अनि यो सोलिड अब्जेक्ट बनाउनको लागि चाहिँ हामीले कस्ट नै नपर्ने कार्टुन, फाटिएका कार्टुनहरू लिएर उनीहरूले नै लिएर आऊ भन्छौँ। अनि उनीहरूलाई हामी बनाउन सिकाउँछौँ, एउटा बनाउन सिकाउँछौँ र भोलिपल्ट उनीहरूले फेरि आफूले बनाएर सबै लिएर आउँछन् र त्यहाँ हामी क्लासमा चाहिँ टाँसेर पनि राख्छौँ सम्भव भएसम्म। हजुर अनि हामी चाहिँ यो फिगरहरूको त्यस्तै खालको फिगरहरू अनि त्यो कार्टुनहरूलाई चाहिँ उनीहरू चाहिँ पेपर, ड्रइङ पेपर युज गरेर चाहिँ कलर बनाएर अनि देखाउन लगाउँछौँ सर। हजुर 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 थ्याङ्क यू म्याम। हजुरले आफ्नो राम्रो अनुभव सेयर गरिदिनु भयो। र विशेष गरी म्यामले भन्नुभयो जस्तै हामीले बच्चाहरूलाई जुन काम गराउँछौँ विशेष गरी पर्सनल रूपमा होस् वा ग्रुप वाइज ढङ्गबाट होस्, बच्चाहरूले गरेका राम्रा असल कामहरू, असल नमुनाहरूलाई हामीले चाहिँ एउटा ल्याबको रूपमा चाहिँ कलेक्सन गर्दै गएर एउटा म्याथमेटिक्स ल्याबको कुरो मैले अघि नै पनि गरेको थिएँ। र त्यो म्याथमेटिक्स ल्याबको रूपमा चाहिँ ती सामग्रीहरूलाई राखेर एउटा म्याथमेटिक्स ल्याबकै रूपमा विकास गर्न पनि सक्छौँ। र त्यसलाई पनि यसले एकदमै ठुलो सपोर्ट गर्छ। र म्यामले भन्नुभयो जस्तै अब यो कार्टुनहरू युज गरेर हामीले सोलिड फिगरहरू बनाउने काम पनि बच्चाहरूलाई प्रोजेक्टको रूपमा गराउन सक्छौँ। र त्यसमा उनीहरूलाई विभिन्न कलरहरू गर्न लगाउने र कुन ढङ्गले कसरी हुन्छ अलिकति एट्र्याक्टिभ बनाउने, त्यसलाई बच्चाहरूको आफ्नै क्लासरुममा राख्ने वा
अलि धेरै म्याटेरियलहरू भइसकेपछि एउटा प्रदर्शन नै गराउने त्यो ढङ्गबाट पनि गराउन सक्छौँ, म्याथमेटिकल एक्जिबिसन गराउन सक्छौँ र प्रत्येक ग्रुपले गरेका कामहरूलाई कलेक्सन गर्दै गएपछि त्यसलाई चाहिँ एउटा कम्पिटिसनकै रूपमा चाहिँ फाइनलमा बच्चाहरूको त्यो उनीहरूले चाहिँ आफूले तयार गरेको म्याटेरियलको आधारमा त्यसलाई चाहिँ एउटा हाउसवाइज ढङ्गबाट हामीहरूले चाहिँ स्कुलमा विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्ने गरेका छौँ र त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा त्यो म्याथमेटिकल एक्जिबिसनलाई पनि हामीले समावेश गरेर यसलाई अलिकति प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब त्यसपछि म जोमेट्रीतिर गएँ। जोमेट्रीमा विशेष गरी हामीले जोमेट्रिकल फिगर अन्तर्गत ट्रायङ्गलका कुराहरू गर्छौँ, त्यस्तै क्वाड्रिलेटरल अन्तर्गत स्क्वायरका कुराहरू गर्छौँ, रेक्ट्याङ्गलका कुराहरू गर्छौँ, अनि प्यारालिलोग्रामका कुराहरू गर्छौँ, रोम्बसका कुराहरू गर्छौँ र ट्रायङ्गलका प्रोपर्टिजहरू अनि त्यस्तै क्वाड्रिलेटरलका प्रोपर्टिजहरूको कुरा गर्छौँ। ट्रायङ्गलका साइडहरूको सन्दर्भमा के हुन्छ, एङ्गलहरूको सन्दर्भमा के हुन्छ, बच्चाहरूलाई सिधै द इन्टेरियर एङ्गल्स अफ अ ट्रायङ्गल इज 180 डिग्री भन्नुभन्दा पनि प्रत्येक स्टुडेन्टलाई अब यो पर्सनल रूपमा पनि गराउन सकिन्छ। ट्रायङ्गल बनाउन लगाएर उनीहरूलाई प्रोट्र्याक्टरको युज गरेर एङ्गल नाप्न, एङ्गल मेजर गर्न लगाउने र त्यसको आधारमा हामीले चाहिँ ल एड गर है भनेर नभनिकन उनीहरू आफैलाई एङ्गलहरू मेजर गरेर त्यसबाट कस्तो खालको कन्क्लुजन निकाल्न सक्छौ भन्ने सन्दर्भमा अलिकति प्रमोट गर्न पनि सकिन्छ। अब एङ्गलहरूको सन्दर्भमा अनि त्यस्तै साइडहरूको सन्दर्भमा अनि त्यस्तै एउटा आइसोसेलेस ट्रायङ्गल बनाउन लगाइसकेपछि आइसोसेलेस ट्रायङ्गलको प्रोपर्टी के हुन्छ त त्यो बच्चाहरूलाई आफैलाई खोजी गर्न हामीले प्रमोट पनि गर्न सक्छौँ। अनि त्यस्तै स्क्वायरका प्रोपर्टिजहरू के हुने, अनि रेक्ट्याङ्गलको डायगोनलको सन्दर्भमा के हुने, अनि प्यारालिलोग्रामको डायगोनलको सन्दर्भमा के हुने, अनि रोम्बसको सवालमा के हुने, यी विभिन्न कुराहरू उनीहरूलाई अलिकति प्र्याक्टिकल्ली गराएर चाहिँ सिकाउँदाखेरि त्यसका प्रोपर्टिजहरू सम्झिन अलिकति सजिलो हुने होला। र विशेष गरी यो जोमेट्रीमा कन्स्ट्रक्सन गर्दाखेरि पनि जस्तै हामी प्यारालिलोग्रामको कन्स्ट्रक्सन गर्ने भन्छौँ, अब एउटा क्राइटेरिया दिएको हुन्छ, एउटा चाहिँ आधार दिएको हुन्छ, कुन साइड दिएको छ, कुन एङ्गल दिएको छ र कुन डायगोनल दिएको छ, के दिएको छ होइन। त्यो क्राइटेरियाको आधारमा बच्चाहरूलाई कन्स्ट्रक्सन गर्न अलिक गाह्रो हुने गरेको त्यो इक्जाम्पल हामी भेट्छौँ नि। त्यो के कारणले त्यस्तो भयो त भन्दा हामी प्यारालिलोग्रामको कन्स्ट्रक्सन गर्ने भन्छौँ तर बच्चाहरूलाई प्यारालिलोग्रामको प्रोपर्टिज नै के हो त्यो थाहा हुँदैन होइन। प्यारालिलोग्रामको डायगोनलको सन्दर्भमा के हुने, यसको अपोजिट साइडहरूको सन्दर्भमा के हुने, बच्चाहरूलाई अब एउटा साइड दिएको छ त्यसको अर्को अपोजिट साइड दिएको छैन भने अलिकति अकमक्क पर्ने, खै त अर्को साइड त दिएकै छैन होइन, एउटा एङ्गल दिएको छ भने खै त त्यसको अर्को एङ्गल त दिएकै छैन भनेर अलिकति अल्मलिने त्यो खालको चाहिँ अभ्यासहरू हामीले भोग्दै आएका छौँ। त्यसो भएको हुनाले पनि त्यो हुनुको एउटा मात्र कारण के हो त भने बच्चाहरूमा यो जोमेट्रिकल सेपहरूको प्रोपर्टिज, यसको क्यारेक्टरिस्टिक्सहरू के छन् भन्ने सन्दर्भमा अलिकति उनीहरू परिचित नभएर नै त्यो खालको समस्या हामीले भोग्नु परेको हो। त्यसैले यसलाई अलिकति प्र्याक्टिकल वेबाट बच्चाहरू आफैलाई अभ्यास गराएर पनि यसको प्रोपर्टिजहरू खोजी गराउन सकिन्छ। र यो जोमेट्रीको सवालमा पनि सर म्यामहरूले केही छ भने हजुरहरूले राखिदिनु सक्नुहुन्छ। नमस्ते सर म्यामहरू, म मङ्गल बजाचारी युनाइटेड एकाडेमीबाट। सर यो ट्रायङ्गलको सम अफ थ्री एङ्गल्स अफ ट्रायङ्गल इज 180 यो प्र्याक्टिकली देखाउनलाई चाहिँ कार्डबोर्ड या चाहिँ अब कागज नैबाट कुनै एउटा ट्रायङ्गल बनाउन लगाएर बच्चाहरूलाई उनीहरू आफैलाई नै र त्यो ट्रायङ्गललाई चाहिँ तीनवटा सेक्सन गरी एङ्गलहरू तीनवटा आउने गरी काट्ने अनि काटेर चाहिँ लगेर एउटा चाहिँ अब पेपरमा या प्लेनमा स्ट्रेट लाइनमा चाहिँ त्यो जोड्न लगाउने अनि जोड्दाखेरि चाहिँ ठ्याक्कै 180 नै बन्ने हुन्छ। र त्योबाट पनि हामी चाहिँ ट्रायङ्गलको तीनवटा एङ्गलको सम चाहिँ 180 हुन्छ भनेर चाहिँ बच्चाहरूलाई चाहिँ प्र्याक्टिकली देखाउन सक्छौँ सर। हजुर एकदम राम्रो छ। र सरले भन्नुभएकै कुरामा मैले अर्को एउटा कुरा पनि थपिहालेँ। अब यसकै आधारमा हामीले यो रेक्ट्याङ्गलको डायगोनलहरू बिचको रिलेसन के हुने भन्ने सन्दर्भमा पनि गराउन सक्छौँ। अनि त्यस्तै प्यारालिलोग्रामको अपोजिट एङ्गलहरू बिचको रिलेसन के हुने, कुनै एउटा एङ्गल बराबर हुने गरेर एउटा कागजको चाहिँ टुक्रा हामीले कटिङ गरेर त्यो टुक्रालाई चाहिँ त्यसको अपोजिट एङ्गलमा लगेर फोल्ड गर्दाखेरि ठ्याक्कै फोल्ड हुने होइन, ठ्याक्कै इक्वल्ली फोल्ड हुने त्यो खालको कन्डिसन बच्चाहरूलाई देखाइसकेपछि अब यसको कन्क्लुजन के हो त भनेर उनीहरू आफैलाई भन्न लगाउने पनि गर्न सक्छौँ। कुनै नयाँ काम गरिसकेपछि त्यसको चाहिँ रिजल्ट, त्यसको कन्क्लुजन हामी आफैले भनिहाल्नुभन्दा पनि
त्यसको सन्दर्भमा बच्चाहरूलाई अलिकति प्रत्यक्ष ढङ्गबाट भिजुअलाइज गरेर कस्तो खालको रिजल्ट आयो त, यसले भन्न खोजेको कुरा के हो त भनेर उनीहरूलाई नै अलिकति बढी एक्टिभली पार्टिसिपेट गराएर त्यसको चाहिँ रिजल्ट, कन्क्लुजन, त्यसको प्रोपर्टिज हामीले फाइन्ड आउट गर्न सक्छौँ र यसमा अलिकति बच्चाहरूको इन्गेजमेन्ट पनि बढ्ने, बच्चाहरूको अलिकति क्युरियोसिटी पनि बढ्ने, उनीहरूको सहभागिता, सक्रियता त्यो बढ्ने हुनाले अलिकति बढी इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्छ। र यसमा अरू सर म्यामहरू कसैको केही छ? ल हुन्छ, अब छैन भने मलाई लाग्छ मेरो समय त्यति धेरै बाँकी छैन होला, म अन्तिममा आइपुगिसकेको छु। ल जोमेट्री पछि अर्को स्ट्याटिस्टिक्सको कुरा छ र स्ट्याटिस्टिक्समा विशेष गरी क्लास 6 to 8 मा डाटाहरू कलेक्सन गरेर एउटा त डाटाहरूलाई ग्राफिकल्ली कसरी प्रेजेन्ट गर्ने, कसरी त्यसलाई चाहिँ बुझ्न हेर्न सजिलो हुने गरेर प्रेजेन्ट गर्ने भन्ने कुराहरू छन्। जस्तै बार डायग्रामका कुराहरू छन्, अनि पाइ चार्टका कुराहरू छन्, अनि अब लाइन ग्राफका कुराहरू छन्, एउटा त्यो भयो। अनि अर्को त्यसको सेन्ट्रल टेन्डेन्सी फाइन्ड गर्ने कुराहरू छन्, विशेष गरी क्लास 8 मा चाहिँ मिन अनि त्यस्तै मिडियनका कुराहरू पनि छन् भने क्लास 7 क्लास 6 मा चाहिँ मलाई लाग्छ एभरेजको कुरो मात्रै छ, अटोमेटिक मिनको मात्रै कुरा छ। र यो सवालमा बच्चाहरूलाई हामीले विभिन्न खालका डाटाहरू कलेक्सन गर्न लगाउन सक्छौँ। उनीहरूको स्टुडेन्टको चोइसको आधारमा, स्टुडेन्टहरूको इन्ट्रेस्टको आधारमा विभिन्न खालका डाटाहरू हामीले तयार गर्न सक्छौँ। अब स्टुडेन्टहरूको सङ्ख्याको आधारमा पनि विभिन्न डाटाहरू उनीहरूलाई बनाउन लगाउन सक्छौँ। अनि त्यस्तै प्रत्येक स्टुडेन्टको घरमा कतिजना फ्यामिली मेम्बरहरू हुनुहुन्छ त्यो फ्यामिली मेम्बरहरूको आधारमा पनि डाटाहरू तयार गर्न सक्छौँ। वा क्लासमा नै बच्चाहरूको एजको आधारमा, अनि त्यस्तै बच्चाहरूको हाइटको आधारमा, बच्चाहरूको वेटको आधारमा यी विभिन्न डाटाहरूको आधारमा चाहिँ हामीले यो स्ट्याटलाई चाहिँ अलिकति क्लियरली प्रेजेन्ट गर्न सक्छौँ। अनि यसलाई चाहिँ अलिकति ग्रुप वाइज ढङ्गबाट, जस्तै अब प्रत्येक ग्रुपलाई चाहिँ एउटा छुट्टा छुट्टै डाटाहरू तयार गर्ने र त्यो डाटाको आधारमा चाहिँ त्यसलाई बार डायग्राममा देखाउने हो कि वा पाइ चार्टमा देखाउने हो कि वा लाइन ग्राफमा देखाउने हो कि होइन, कस्तो खालको टास्कहरू दिने हो त्यो काम चाहिँ गर्न लगाउन सकिन्छ। त्यसको लागि आवश्यक पर्छ भने कार्डबोर्डको व्यवस्था, त्यस्तै अलिक ठुलो साइजको चाहिँ ग्राफ पेपरको व्यवस्था स्कुलले वा हामी आफैले पनि गरिदिन सक्छौँ। र त्यसको आधारमा उनीहरूलाई चाहिँ ग्राफ बनाउन लगाएर त्यसलाई अब वालहरूमा राख्ने, सो गर्ने त्यो पनि गर्न सक्छौँ। त्यस्तै अब हरेक विद्यालयको चाहिँ विद्यालयको हरेक वर्षको बच्चाहरूको रिजल्टको आधारमा पनि त्यसलाई चाहिँ हामीले ग्राफमा रिप्रेजेन्ट गर त भनेर बच्चाहरू आफैलाई भन्न लगाउन सक्छौँ। अनि त्यस्तै कुनै एउटा शैक्षिक सत्रको 3वटा परीक्षा हुने गर्छ हाम्रो नर्मल्ली। 3वटा परीक्षामा विद्यार्थीहरूको प्राप्ताङ्कको आधारमा त्यसलाई चाहिँ एउटा कम्पेरिटिभ स्टडी गर्नको लागि चाहिँ त्यसलाई चाहिँ बार ग्राफमा देखाउने वा पाइ चार्टमा देखाउने होइन, त्यो खालको काम पनि एउटा डाटाहरूको कलेक्सनको माध्यमबाट हामीले बच्चाहरूलाई गर्न लगाउन सक्छौँ। र अब एभरेज निकाल्ने कुराहरू अर्थमेटिक मिनको सन्दर्भमा अब सुरुमै फर्मुलाका कुराहरू नगरिकन कम्तीमा अर्थमेटिक मिन भनेको के हो, त्यसलाई एभरेजसँग कनेक्ट गर्नुपर्ने वा अब विभिन्न खालका न्युमेरिकल अन्य इक्जाम्पलहरू दिएर पनि अर्थमेटिक मिनको कन्सेप्ट चाहिँ अलिकति क्लियर पार्नुपर्ने होला सुरुमा। र बच्चाहरू आफैलाई डाटा कलेक्ट गर्न लगाएर ल अब जस्तै कि मानव कुनै एउटा राम भन्ने स्टुडेन्टले 3वटा इक्जाममा प्राप्त गरेको मार्क्स कति छ त भनेर चाहिँ प्रत्येक स्टुडेन्टलाई ल आफ्नो मार्क्सको चाहिँ एभरेज निकाल त भनेर हामी भन्न सक्छौँ होइन। कुनै एउटा स्टुडेन्टलाई अब तिमीले चाहिँ फर्स्ट टर्ममा मानव 50 मार्क्स ल्यायौ, सेकेन्ड टर्ममा 60 मार्क्स ल्यायौ, अनि फाइनल टर्ममा 70 मार्क्स ल्यायौ भने अब कसैले चाहिँ मानौ कि तिम्रो म्याथमेटिक्सको चाहिँ एभरेज मार्क्स कति छ भनेर कसैले सोध्यो भने तिमी कति भन्छौ भन्दाखेरि अवश्य पनि एउटामा 40, अर्कोमा 50, अर्कोमा 60 ल्याछ भने उसले अनुमान गरेर पनि सुरुमा त 50 नै होला भन्छ होइन। र त्यसलाई चाहिँ बिस्तार बिस्तार हामीले चाहिँ एभरेजसँग अनि त्यस्तै अर्थमेटिक मिनसँग कनेक्ट गर्दै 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 लगेर यो अर्थमेटिक मिनको कन्सेप्टहरू दिन सकिन्छ। अनि त्यस्तै मिडियनका कुराहरू गर्दाखेरि बच्चाहरूलाई कुनै एउटा रोमा राख्ने र रोमा राखिसकेपछि बीचमा पर्ने स्टुडेन्ट को हो होइन भनेर चाहिँ उनीहरूलाई भन्न लगाउने, वा बीचमा ठ्याक्कै एकजना छैन भने 2जना छ भने के गर्ने, त्यस्तो कन्डिसनमा पनि आवश्यक छलफलहरू चलाउने हो। त्यसको माध्यमबाट चाहिँ यो मिन मिडियन लगायतका कुराहरूको कन्सेप्ट हामी दिन सक्छौँ। र सर म्यामहरूको केही छ भने यसमा पनि प्लिज राखिदिनु होला।
कसैको पनि केही आएन। अब यसपछि अल्जेब्राको थोरै कुराहरू मैले अघि नै पनि गरिसकेका छु हजुरहरूसँग। विशेष गरी यो a स्क्वायर माइनस b स्क्वायर अनि a प्लस b होल स्क्वायर अनि त्यस्तै a प्लस b होल क्युब अनि त्यस्तै यो क्वाड्राटिक इक्वेसनका कुराहरू, यी हरेक कुराहरूलाई अब पेपर कटिङको माध्यमबाट चाहिँ अलिकति टिचरले स्पष्ट गाइडलाइन चाहिँ दिनुपर्छ। यसमा फेरि बच्चाहरूलाई ल आफै a स्क्वायर माइनस b स्क्वायरको चाहिँ पेपर कटिङको माध्यमबाट देखाऊ भनेर भन्न थालेन भने त त्यो त्यति धेरै उपयोगी पनि नहोला। अलिकति गाइडलाइन दिएर कुन ढङ्गले कसरी गर्ने हो, अब स्क्वायरको कुराहरू गर्नु पर्ला, यसमा स्क्वायरको एरियाका कुराहरू गर्नु पर्ला। अब a प्लस b होल स्क्वायर भन्ने बित्तिकै त्यो भनेको a प्लस b इन्टु a प्लस b, त्यसलाई लेन्थ इन्टु ब्रेथ वा लेन्थ इन्टु ब्रेथलाई चाहिँ अब एरियासँग लगाएर कनेक्ट गर्नु पर्ला। अनि त्यस्तै a प्लस b होल क्युब भन्ने बित्तिकै त्यसलाई a प्लस b इन्टु a प्लस b इन्टु a प्लस b, त्यस्तै l इन्टु b इन्टु h वा l क्युब होइन। अब लेन्थ पनि a प्लस b, ब्रेथ पनि a प्लस b, हाइट पनि a प्लस b भएपछि त्यसलाई चाहिँ l क्युबसँग कनेक्ट गर्दै त्यसलाई भोल्युमसँग कनेक्ट गर्नु पर्ला होइन। सुरुमा नै a प्लस b होल स्क्वायरको फर्मुला यो हो, ल हामीले चाहिँ प्रोब्लममा यो फर्मुलालाई यसरी युज गर्छौँ है भनेर भन्नुभन्दा पनि हामीलाई त एउटा के समस्या परिरहेको छ भने बच्चाहरूलाई यो फर्मुला घोकाउन नै अलिकति समस्या परिरहेको छ। अब हामीहरूको प्रायः जसोको प्र्याक्टिस नै कस्तो हुने गर्यो भने सुरुमा नै फर्मुलाहरू लेखाइदिने, फर्मुलाहरू देखाइदिने, त्यो खालको प्र्याक्टिस हुने गरेको छ। र हामीसँग अलिकति समयको पनि अभाव र त्यस्तै अलिकति परीक्षामुखी हुनुपर्ने अनि कोर्स कम्प्लिट गर्नुपर्ने त्यो खालको बाध्यताका बिच हामीले यी खालका फर्मुलाहरू कसरी डिराइभ गर्ने भनेर अलिकति प्र्याक्टिकल्ली गरेर देखाउन पनि सकिरहेका छैनौँ। तर यसलाई चाहिँ यी विभिन्न माध्यमहरूबाट प्र्याक्टिकल्ली देखाउन सक्यौँ भने अवश्य पनि बच्चाहरूलाई अलिकति फर्मुला कण्ठ गर्ने भन्दा पनि आफैले बुझेर सम्झिने, फर्मुलाहरू डिराइभ गर्ने त्यो खालको प्र्याक्टिस पर्छ भन्ने मलाई लाग्छ। र अल्जेब्राको सवालमा हजुरहरूले केही भन्नु छ भने कृपया यो फर्मुलाभन्दा बाहेक अरू केही कुराहरू छ भने भन्नु हुनको लागि म अनुरोध गर्दछु। र अल्जेब्रा अलिकति अमूर्त खालको कम्पेरिटिभली अर्थमेटिक भन्दा अल्जेब्रामा अलिकति अमूर्त कुराहरू आउने हो कि बच्चाहरूलाई अलिकति गाह्रो लाग्ने हो कि भन्ने खालको पनि मलाई आभास हुन्छ। र त्यसो भएको हुनाले अल्जेब्रामा हजुरहरूको केही छ भने कृपया राखिदिनु होला। ल अब कसैको पनि केही। भरत सर। हजुर सर। नमस्कार। नमस्कार। नमस्कार सर। मैले यो अल्जेब्राको जुन छ नि हाम्रो a प्लस b होल स्क्वायर, a माइनस b होल स्क्वायर अनि a प्लस b होल क्युबहरूको लागि हजुर त्यही कटिङकै कुरामा पेपर पनि हुन्छ। अनि त्यसपछि हामीले यो जुन आलुहरू, ब्रेडहरू अनि त्यसपछि यो पनिरहरूलाई छ नि हजुर उनीहरूलाई चाहिँ ठ्याक्कै चाहिँ त्यो क्युबमा हजुर अब ए एका साइड भयो, अर्को बी अर्को साइड गरेर त्यसलाई चाहिँ चक्कुले चाहिँ त्यो पनिरहरूलाई काट्ने हो भने ए प्लस बीको त्यो देखाउनको लागि ब्रेडहरू काट्दाखेरि पनि उनीहरूलाई ठ्याक्कै त्यो सो गर्न सकिन्छ होइन। त्यो कटिङबाट पनि अलिकति यसलाई अवधारणा दिन सजिलो होला कि भन्ने हजुर सुझाव छ। हजुर हस्, थ्याङ्क यू रविन्द्र सर। अब हुन त हिजो आज यी खालका म्याथमेटिकल कन्टेन्टहरूलाई अलिकति क्लियर बनाउनको लागि विभिन्न खालका प्लेटफर्महरू पनि आएका छन्। अब जियोजेब्राको कुराहरू एकदमै हिजो आज बढी मात्रामा सुनिने गरेको र हामीहरूले बढी मात्रामा प्र्याक्टिसमा ल्याउने गरेका एउटा प्लेटफर्म चाहिँ जियोजेब्रा पनि हो। र त्योभन्दा पनि बाहेक अन्य विभिन्न म्याटेरियलहरू, विशेष गरी अहिलेको यो डिजिटल पेडागोजीको युज पनि हो। अहिलेको यो कन्टेक्स्टमा चाहिँ हामीले कन्टेन्ट मात्रै भन्दा पनि कन्टेन्टलाई अलिकति पेडागोजी कल ढङ्गबाट चाहिँ कुन ढङ्गले कसरी प्रेजेन्ट गर्ने भन्ने पनि अलिकति महत्त्वपूर्ण कुरा हुने गर्दछ। र अब यसलाई पेपरको माध्यमबाट मात्रै नभइकन रविन्द्र सरले भन्नुभयो जस्तै अब पनिर अनि त्यस्तै खानेकुराहरू ब्रेडको माध्यमबाट वा एउटा चाहिँ गिलो माटोको डल्लालाई पनि हामीले युज गर्न सक्छौँ। र त्यस्तै काठका टुक्राहरू युज गरेर पनि यी कुराहरू हामीले अलिकति देखाउन अलि सहज हुन्छ भन्ने मलाई लाग्छ। र अब यसपछि म अन्तिममा प्रवेश गरेँ। यो हाम्रो परियोजना पुस्तिकामा समेटिएको अर्को एउटा विषयवस्तु भनेको टेसेलेसन छ। यो टेसेलेसनको कुरो मैले अघि पनि सुरुमै थोरै जोडेको थिएँ हजुरहरूसँग। र यो टेसेलेसनको माध्यमबाट अब एउटा त बच्चाहरूमा अलिकति जोमेट्रिकल सेपहरूको, जोमेट्रिकल फिगरहरूको कन्सेप्ट दिन पनि अलिकति सजिलो हुने एउटा।
र यो जोमेट्रिकल फिगरहरूलाई एउटै फिगरलाई पनि विभिन्न वेबाट एरेन्ज गर्ने अनि अब एकभन्दा बढी फिगरहरूलाई एकै ठाउँमा तिनीहरूको साइड मिल्ने गरेर एरेन्ज गर्ने, त्यसको आधारमा बीचमा स्पेस नछोडिकन र त्यसलाई चाहिँ एक अर्कासँग इन्टरसेक्ट नगरिकन कसरी एरेन्ज गर्ने, कसरी मिलाएर राख्ने, यी कुराहरू हामीले बच्चाहरूलाई एउटा ग्रुप वाइज ढङ्गबाट प्रोजेक्ट ओकै रूपमा पनि एउटा प्र्याक्टिस हामीले गराउन सक्छौँ र बच्चाहरूलाई आफ्नो घरको चाहिँ कार्पेटिङको डिजाइन तयार गर्नुहोस् त भनेर उनीहरूलाई कस्तो खालको डिजाइन मनपर्छ होइन, आफ्नो रुममा कस्तो खालको कार्पेट राख्न चाहन्छन्, त्यसको आधारमा उनीहरूले चाहिँ दुःख गरेर डिजाइन गर्छन्। अनि अब यसमा चाहिँ कलरहरू लगाउने, यसलाई अलिकति एट्र्याक्टिभ बनाउने त्यो काम पनि गर्न सक्छन् होइन। मलाई लाग्छ यो टेसलेसमा हामीले यिनै प्रोजेक्ट वर्कहरू सञ्चालन गर्न सकिन्छ। र अब यसमा कसैको केही छ भने भन्नु होला र मैले यति भन्दै अब आफ्नो चाहिँ प्रेजेन्टेसन यहीँ अन्त्य गरेँ। र समग्रमा अब मैले यो पुस्तकमा भए गरेका कुराहरूलाई समेटेर आफ्नो प्रेजेन्टेसन राखेँ। यो बिचमा केही कमी कमजोरीहरू यदि मबाट भए गरेका रहेछन्, मेरा शब्द चयनको सवालमा केही भन्न नहुने कुराहरू वा यहाँ मैले वाचन गर्न नगरेको भए राम्रो हुने कुरा यदि मैले वाचन गरेको रहेछु भनेको रहेछु भने पनि कृपया मलाई हजुरहरूले क्षमा दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र मैले फेरि पनि दोहोऱ्याएँ, हजुरहरू मभन्दा पनि धेरै सिनियर हुनुहुन्छ, हजुरहरू अनुभवको आधारमा हजुरहरूले धेरै प्र्याक्टिसहरू गर्नुभएको छ। अब हामी सिक्ने सिकाउने क्रममै छौँ, हामीले एकअर्काले जानेका कुराहरू सेयरिङ गर्ने क्रममै छौँ। त्यसले भविष्यका दिनहरूमा पनि हामी पुनः यसरी नै एक खालको अन्तर्क्रियात्मक माध्यमबाट एकअर्कासँग जोडिने नै छौँ भन्ने अपेक्षा राख्दै मैले आफ्नो प्रेजेन्टेसन यहीँ टुङ्ग्याएँ। र अन्तिममा हजुरहरूले केही छ आफ्नो इन्क्वायरी, आफ्ना केही भनाइहरू छन् वा अझै पनि यसलाई कसरी कुन ढङ्गबाट सुधार गर्ने भन्ने सन्दर्भमा केही विचारहरू छन् भने कृपया म राख्नको लागि अनुरोध गर्दछु। धन्यवाद, एकदम धेरै धेरै धन्यवाद भारतमणि सर, यहाँको एकदम एक्सलेन्ट प्रेजेन्टेसनको लागि। प्रोजेक्ट वर्कको बारेमा र म्याथको कन्सेप्ट क्लियर, म्याथलाई कसरी जोयफुल ढङ्गले सिक्न र सिकाउन सकिन्छ भन्ने कुरा राख्दै प्र्याक्टिकल र प्रोजेक्टको कुराहरू हामीले कसरी डिजाइन गर्यौँ यो त